हामी अहिले लुम्बिनीको मेन गेटबाट भित्र छिरेको छौँ। लुम्बिनी तपाईँलाई थाहा नै होला, एक मन्दिरै मन्दिरको सहर, एक मन्दिरै मन्दिरको ठाउँ भनेर चिनिन्छ। करिब यहाँ 400 मन्दिर छन् सबै एरियाभरि। हामी यी सबै मन्दिर जाँदैनौँ, लाइभ पनि गर्दैनौँ। हामी सबै हामी देखाउने कोसिस गर्नेछौँ। मोबाइलको क्यामेराबाट गरिएको रेकर्डले गर्दा सामान्य तलमाथि हुनसक्छ, क्यामेरा जस्तो रेकर्ड नहुनसक्छ। पार्किङको पनि सुविधा रहेछ यहाँ। यहाँ चाहिँ पार्किङ गर्दै हुनुहुन्छ हाम्रो साथी। हामी बाइकमा आएका छौँ, त्यसले गर्दा अब हामी अर्को गेटतर्फ लाग्दैछौँ। पार्किङको पनि पेमेन्ट तिर्नुपर्ने रहेछ। दिस इज अ टुरिस्ट फ्रम आई थिङ्क आउटसाइड अफ आवर कन्ट्री। दिस आई थिङ्क कुनै धर्मको हुनसक्छ। नेपाल मात्रै एउटा यस्तो कन्ट्री हो जहाँ धेरै धेरै थरीका धर्म, संस्कृति अनि विभिन्न जात जातिहरू एउटै ठाउँमा पनि मिलेर बस्छन् भन्ने उदाहरण देख्न सक्छौँ हामी यो भिडियोबाट। यहीँ धेरै कुराहरू हुन्छ अनि यहीँ अरू अरू विभिन्न परम्परा संस्कृतिहरू पनि देख्नुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो नरेश अरियालजी बुटवलबाट, अहिले हाम्रो साथी सँगै आएका छौँ। म भने इटलीबाट आएको हो, त्यही दिन यता हामी लुम्बिनी त्यस्तै गरी बुटवल अनि रूपन्देहीका अरू अरू ठाउँहरू त्यस्तै गरी हामी सकेसम्म नेपालगञ्ज पनि घुम्नेछौँ। भिजिट नेपाल 2020 पनि प्रमोट गर्नेछौँ सकेसम्म। हामीले आफ्नो आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यही प्रमोट गर्नुहोस् भन्नुभयो सबैजनाले। हामीले त्यही सिकेका छौँ। यहाँ टुरिस्टहरूलाई देख्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो छ वातावरण, त्यति धुलोमय छैन किनकि छेउछाउमा बोट बिरुवाहरू छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एकदमै भिड छ, मान्छेहरू धेरै हुनुहुन्छ घुम्ने। टुरिस्ट एरिया एक नम्बर, अर्को नम्बर पिकनिक एरिया पनि हो भने अर्को नम्बर विभिन्न मन्दिरहरू मस्जिदहरू भएको कारणले यहाँ धर्म मान्नेहरू, विभिन्न धर्मसँग सम्बन्धित हुने मान्छेहरू हामीले देख्न सक्छौँ। हामी चाहिँ अहिले अब हाम्रो बुद्ध जन्मेको ठाउँ नजिकै पुग्न लागेको छ, मायादेवी मन्दिर भन्छ त्यसलाई। त्यहाँ चाहिँ एउटा सिस्टम एकदम राम्रो छ, त्यहाँ मन्दिर परिवेशभित्र बुद्ध जन्मेको ठाउँभित्र फोहोर नहोस् भन्नको लागि हामीलाई चाहिँ त्यहाँ जुत्ता बाहिरै राख्न के भन्छ एउटा सजेसन दिइन्छ र हामीले बाहिरै जुत्ता राख्नुपर्ने हुन्छ। मायादेवी मन्दिर हेर्न सक्नुहुन्छ, पिक्चर देखाइदिन्छु म रियलमा पनि हामी देखाउनेछौँ। एराउन्डले हामीलाई यस्तातिर जानुहोस् भनेको छ। त्यहाँ धेरै भाषाले, एउटा कुरा नोटिस गर्नुभयो भएन, त्यहाँ धेरै भाषाले लेखिएको छ। एउटा नेपालकै क्षेत्रभित्र भए पनि त्यहाँ अरू अरू बाहिरी आउट कन्ट्रीबाट आउने हाम्रा भिजिटरहरूलाई सजिलो होस् भनेर अरू अरू भाषामा पनि लेखिदिएको थियो। त्यो भने एउटा राम्रो पक्ष हो हाम्रो लागि। यहाँनिर एकदमै हरियाली भएको कारणले गर्दा त्यति वातावरण भने प्रदूषित छैन। यहाँ धेरै थोक देख्न सक्छौँ, म तपाईँहरूलाई सबै त पढेर सुनाउन सक्दिनँ। यहाँ थरी थरी लुम्बिनीभित्र के छन् भन्ने कुरा देखाइएका छन्। यो पोस्टरले हामीलाई देखाउँछ लुम्बिनीभित्र के छ भन्ने कुरा देखाउँछ। हामी यहाँ हामी जुत्ता खोल्नेछौँ अनि अलिकति अगाडि जानेछौँ। हामीलाई प्रायोजन चाहिँ एनआइसिएसिआले गरेको रहेछ है, जुत्ता चप्पल राख्नको लागि, एकदमै सहज बनाइदिनको लागि जुत्ता राख्ने ठाउँ पनि बनाइदिएको रहेछ एनआइसिएसिआले प्रायोजन गरेको हुनसक्छ कि विज्ञापन पैसा तिरेर गरेको हुनसक्छ। बाहिर हामी एनआइसिएसिआ टालेको देख्न सक्छौँ। एकदमै धेरै धेरै जनसङ्ख्या देख्न सक्नुहुन्छ है यहाँ चाहिँ।
एकदम धेरै के मान्छेहरू यति धेरै दुई धेरैवटा ठाउँ छ, धेरैवटा बाटो छ, त्यही पनि म आएकै बाटोमा यति धेरैजना देख्न सक्नुहुन्छ। यहाँको नोटिस, यहाँको पर्यटकीय क्षेत्र भएको कारणले यो नोटिस गराएको मैले तपाईँलाई। हामी अहिले लुम्बिनीको मेन मन्दिर बुद्ध जन्मेको स्थानमा जानको लागि जुत्ता खोलेर आएका छौँ। यहाँ तिनवटा जिल्लाको लागि चाहिँ हामीले टिकट काट्नु पर्दैन रहेछ, हामीले नोटिस गर्ने कुरा। अरू अरू जिल्लाहरूको लागि हामीले सिक्नुपर्ने रहेछ, टिकट काट्नुपर्ने रहेछ। दिस इज ब्लगिङ फ्रम लुम्बिनी। यहाँ चाहिँ स्क्यानिङ हुन्छ रहेछ है, झोला ब्यागहरू तपाईँले चेक गर्नु पर्दैन, एउटा राम्रो सिस्टम हो। मैले चाकु रहेछ त्यही भएर नोटिस गरेको थिएँ, त्यसले एकदम राम्रो कुरा लाग्यो होइन, नोटिस यो चाकु चाहिँ निकाल्न पाउँदो रहेछ। हामीले एउटा यो गर्न हामीले नोटिस मात्रै गराइदिएको, तपाईँले त्यहाँ स्क्यानिङ हुन्छ, तपाईँले जे पाए त्यही लिएर भित्र पस्न पाउनुहुन्न। सायद केही बन्दैछ यहाँ नयाँ कुराहरू, आई थिङ्क केही मेलाहरू लाग्न लाग्यो होला, राम्रो कुरा देखिरहेछ। अघिदेखि मैले नोटिस गराइरहेको कुरा के छ भने एकदम हरियाली छ, सुक्खा पनि छैन, देख्न सक्नुहुन्न। यहाँभित्र चाहिँ भिडियो गर्न पाइँदैन अरे, मेन बुद्ध जन्मेको स्थान भएर यो देख्न सक्नुहुन्छ। यो मन्दिर पुगिसकेछौँ हामी, बाहिरको भिडियोहरू एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ है। यी धेरै धेरैजना देख्न सक्नुहुन्छ, धेरै टाढादेखि आउनुभएको छ। अब यहाँभित्र चाहिँ यो मन्दिर परिसरभित्र चाहिँ हामीलाई भिडियो गर्न अलाउड छैन, त्यसले गर्दा हामी यसलाई देखाउँदैनौँ। हामी फेरि बाहिर निस्किएपछि तपाईँलाई अर्को ठाउँतिर लाने नै छौँ। अहिले भने एकैछिन पज हुन्छ यो भिडियोलाई।